2026सम्ममा 11 जात गोष्ठीको बिल लोकसभामा आउनेछ भाजपा उम्मेद्वार राजु विष्टले भने। बीजेपीको घोषणा पत्रले गोपाल लामालाई जिताऊ भन्ने सन्देश दिएको छ भागु प्रमुखको अध्यक्ष अनित थापाले भने। भाजपाको संकल्प पत्र पढेपछि आक्रोशित बने खरसाङका विधायक बीपी पचकाई। अझ एडवर्डलाई गैर जिम्मेवारी पूर्वक बयान नदिन भाजपा उम्मेद्वार राजु विष्टले दिए चेतावनी। विमल गुरुङले बीजेपीले काँधी पनि दिँदैन भनेको प्रमाण भयो भाजपाको संकल्प पत्रमा। अझ एडवर्डले भने, गोर्खालाई जे गर्दा पनि हुन्छ, हामीले भोट पाइहाल्छौ भन्दै गरेको अवहेलना हो भाजपाको यो घोषणा पत्र। केशवराज पोखरेलले पत्रकार सम्मेलनमा यसो भने। शिक्षा विभागका उपनिर्देशकले नर्थ विधान नगर थानाको थाना प्रभारीलाई लेखेको चिठीमा कसैको नाम छैन। अमर लामाले भने, गोर्खाको राजनीतिक समस्याको समाधान हुन्छ भने ममता ब्यानर्जीबाट नै हुनेछ। रमेश करडिया, दार्जीलिङमा भारत रत्न डाक्टर भीमराव अम्बेदकरको 133 जन्म जयन्ती पालन गरियो। संगम हाट मंगरजुङ क्षेत्रमा नराखिदिने ग्राम सुधारक समिति मंगरजुङले गर्यो अपील। तकदाह चियाबारीमा बाबा साहेब भीमराव अम्बेदकरको 133 जन्म जयन्ती पालन गरियो। वर्तमान चुनावी परिवेशमा लामाहट्टा क्षेत्रका मानिसहरूको केही गुनासो केही भनाई डीटीभी मार्फत हेर्नुहोस्। नागरी फार्ममा 4 दिवसीय श्रीमद् भगवत महापुराण सम्पन्न। बीजेपीले हामीलाई न्याय दिँदैन, केन्द्रमा सरकार परिवर्तन हुन्छ, दार्जीलिङले आफ्नो भूमिका निभाउनु पर्छ। केबी बापर,